नमस्ते सबैजनालाई म राजीव ख्याजु र आज हामीहरु आफ्टर इफेक्ट्स मा लोगो एनिमेसन सिक्न जाँदैछौं। सो यो भनेको के हो र हामीले लोगो एनिमेसन चाहिँ कसरी गर्न सक्छौं यसको बारेमा आजको भिडियोमा तपाईले थाहा पाउनुहुनेछ। सो बिना कुनै टाइम मिस गरी भिडियो सुरु गरौँ। हामीले आफ्टर इफेक्ट्स मा आज हामीले लोगो एनिमेसन गर्ने भएकोले हामीलाई लोगो चाहिन्छ। लोगो चाहिँ हामीहरु इलिस्ट्रेटरमा गएर हामीले त्यसमा क्रिएट गर्छौं। सो इलिस्ट्रेटरमा जान्छौं, त्यसपछि टेक्स्ट यसरी ख्याजु बजार भनेर लेख्छु र यसको कलर म रातो हाल्दिन्छु र हाम्रो लोगो सिम्पल लोगो चाहिँ यसरी क्रिएट भएको छ। अब चाहिँ हामीहरु फाइलमा जान्छौं, सेभ एजमा जान्छौं, सेभ अन कम्प्युटर, डेस्कटपमा गएर लोगो भनेर सेभ गर्दिन्छौं। अब बेला भएको छ हामीले चाहिँ के गर्छौं भन्दाखेरि आफ्टर इफेक्ट्समा तपाईको लेफ्ट साइडमा गएर डबल क्लिक गर्नुस् र जुन फाइल तपाईले इलिस्ट्रेटरमा सेभ गर्नु भएको थियो तपाईले यसमा चाहिँ इम्पोर्ट गर्न सक्नुहुन्छ। इम्पोर्ट गर्दाखेरि तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ यो कम्पोजिसनमा रिटेन लेयर साइजमा त्यसरी चुज गर्नुस्। त्यसपछि तपाईले इम्पोर्ट गर्न सक्नुहुन्छ। इम्पोर्ट गर्नु भइसकेपछि तपाईले डबल क्लिक गर्नुस् र तपाईको लोगो चाहिँ यसरी आएको छ र तपाईले न्यू गरेर सोलिड लिनुस् र जुन चाहिँ तपाईलाई ब्याकग्राउन्ड सुटेबल छ। एक्जाम्पलको लागि म यो ब्याकग्राउन्ड लिन्छु र ओके गर्छु। ब्याकग्राउन्ड त माथितिर आएको छ र हामीले यसलाई चाहिँ ड्र्याग गरेर तलतिर लिएर जान्छौं र तपाईले यो ब्याकग्राउन्डलाई चाहिँ लक गर्दिनुस् जुन चाहिँ तपाईको लेफ्ट साइडमा देखा पर्छ र तपाईले यो लोगोलाई चाहिँ जहाँतिर मुभ गर्ने हो तपाईले मुभ गर्न सक्नुहुन्छ। यो लोगो हल्का सानो भएकोले चाहिँ म यसको स्केललाई चाहिँ बढाइदिन्छु। स्केललाई बढाउनको लागि म एस थिच्छु र यसरी बढाउँछु। बनाउँदाखेरि चाहिँ अलि ब्लरी इमेज आएको छ। यो ब्लरी इमेजलाई चाहिँ हामीले सल्भ गर्नको लागि यो स्टार बटन रहेको छ, हामीले यसमा क्लिक गर्छौं र तपाईले डिफरेन्स देख्न सक्नुहुन्छ बिफोर आफ्टर। आज चाहिँ हामीले आफ्टर इफेक्ट्समा भएको दुईटा इफेक्ट युज गरेर चाहिँ यो लोगो जुन चाहिँ ख्याजु बजार भन्ने लोगोलाई चाहिँ हामीहरु एनिमेट गर्न जाँदैछौं। सुरुमा हामीले लेबल्स भन्ने इफेक्ट्सबाट चाहिँ आफ्टर इफेक्ट्समा एनिमेट गर्छौं र सेकेन्डमा चाहिँ हामीले ग्रेडियन्ट र्याम्प भन्ने एउटा इफेक्ट पाइन्छ, त्यसबाट चाहिँ हामीले एनिमेट गर्छौं। सो सुरु गरौँ। यो लोगोलाई चाहिँ हामीले एनिमेसन फर्स्टमा हामीले लेबल्सबाट गर्छौं। लेबल्सबाट गर्नको लागि यो इफेक्ट्स एन्ड प्रिसेटमा तपाईले लेबल्स भनेर सर्च गर्नुस्। लेबल्स भनेर सर्च गर्दाखेरि यो कलर करेक्सनमा तपाईले लेबल्स देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले यो लोगोमा चाहिँ ड्र्याग एन्ड ड्रप गर्दिनुस्। त्यसपछि तपाईले कन्ट्रोल डी गर्नुस्। कन्ट्रोल डी गरिसकेपछि डुप्लिकेट लेयर यसरी बनेको छ। सुरुको लेयर लाई चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि अलिकति डार्क गर्दिनुस्। डार्क गर्नको लागि तपाईले यसरी डार्क गर्न सक्नुहुन्छ। चाहिँ केही पनि फरक देखाएको छैन। सुरुमा यस्तो छ। त्यसपछि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि लेबललाई चाहिँ तपाईले डिलिट गर्दिनुस्। ब्याकग्राउन्डमा यस्तो छ र फरवर्डमा यस्तो छ। अब चाहिँ हामीहरु एनिमेसन सुरु गर्छौं। एनिमेसनमा चाहिँ फर्स्टमा मास्किङ सिकेका थियौं। सो मास्किङबाट चाहिँ हामीले एनिमेट गर्नेवाला छौं। इलिप्स टुल लिन्छौं र यहाँतिर हाल्दिन्छौं र यो मार्क्स पाथमा तपाईले टोगल एनिमेसन हाल्दिनुस्। त्यसपछि केही सेकेन्ड पछि जस्तै कि 14 फ्रेममा चाहिँ हामीले के गर्छौं भन्दाखेरि यो टोगल पोइन्ट यसरी हाल्दिन्छौं र बिचमा चाहिँ यसलाई चाहिँ हामीहरु कन्ट्रोल थिचेर यसरी लिएर जान्छौं र तपाईको एनिमेसन कस्तो भएको छ त्यो चाहिँ हेर्छौं। एकदम फास्ट तरिकाले एनिमेसन भएकोले खासै केही डिफरेन्स भएको छैन। सो म चाहिँ टोगल पोइन्ट अनुसार यसरी राख्दिन्छु
तपाईको फर्स्ट एनिमेसन लोगो एनिमेसन बनेको छ अथवा तपाईले यो मार्क्स फेदर पनि हाल्न सक्नुहुन्छ जस्तै कि मार्क्स फेदर हाल्नु भयो भने चाहिँ अलिकति फेदर जुन चाहिँ साइडमा चाहिँ अलि राम्रो देखिन्छ मार्क्स ओपेसिटीलाई पनि तपाईले कन्ट्रोल गर्न सक्नुहुन्छ मार्क्स एक्सपान्सनलाई पनि तपाईले कन्ट्रोल गर्न सक्नुहुन्छ र हाम्रो फर्स्ट एनिमेसन लेबलबाट बनेको छ यो मार्क्सलाई चाहिँ हामीहरु डिलिट गर्छौं र पेन टुलबाट फेरि त्यस्तै मार्क्स चाहिँ हामीहरु क्रिएट गर्छौं अब चाहिँ हामीले रेक्ट्याङ्गल तरिकाले चाहिँ मार्क्स क्रिएट गर्ने भएकोले यसमा क्लिक गर्छौं र पेन टुल लिन्छौं र हामीले यसरी मार्क्स गर्दिन्छौं र त्यसपछि तपाईले मार्क्स बादमा यसरी हाल्नुस् र 24 फ्रेम पछि तपाईले एउटा की पोइन्ट यसरी हाल्दिनुस् र बीचमा चाहिँ के गर्नुस् भन्दाखेरि कन्ट्रोल थिचेर यसरी साइडमा लिएर जानुस् र तपाईको एनिमेसन एकदम दामी हुनेवाला छ हामीले यसमा मार्क्स फेदर अलि बढाइदिन्छौं यस्तो छ एनिमेसन चाहिँ लगभग यस्तो तरिकाले भएको छ सो तपाईले चाहिँ यो लेबलको मात्र युज गरेर पनि धेरै तरिकाको एनिमेसन गर्न सक्नुहुन्छ मलाई तपाईको क्रिएटिभिटीमा भर पर्छ आफ्टर इफेक्ट्स को दोस्रो एनिमेसन गर्न जाँदैछौं यस दोस्रो एनिमेसन गर्नको लागि फर्स्टमा म यो सबै मार्क्सलाई चाहिँ क्लियर गर्दिन्छु र दोस्रो एनिमेसनमा चाहिँ हामीले के युज गर्छौं भन्दाखेरि ग्रेडियन्ट र्याम्प सो ग्रेडियन्ट र्याम्प चाहिँ हामीहरु इफेक्ट्समा गएर ग्रेडियन्ट र्याम्प भनेर हामीहरु यसरी गर्छौं र ग्रेडियन्ट र्याम्पलाई तपाईले यो ब्याकग्राउन्डमा हाल्दिनुस् सो ब्याकग्राउन्डमा चाहिँ हामीले न्यूमा जान्छौं सोलिडमा जान्छौं र यही लिन्छौं अथवा यही तपाईले लक अथवा अनलक गरेर पनि डाइरेक्टली लिन सक्नुहुन्छ र ग्रेडियन्ट र्याम्पलाई चाहिँ तपाईले ब्याकग्राउन्डमा हाल्दिनुस् र ब्याकग्राउन्ड चाहिँ यसरी चेन्ज भएको छ र ग्रेडियन्ट र्याम्प चाहिँ कसरी युज हुन्छ भन्दाखेरि तपाईको लेफ्ट साइडमा चाहिँ यो स्टार्ट अफ र्याम्प भन्ने छ सो स्टार्ट अफ र्याम्प भनेको चाहिँ यसरी क्लिक गर्नु भयो भने यसरी पोइन्टलाई पनि तपाईले यसरी म्यानेज गर्न सक्नुहुन्छ जुन चाहिँ ग्रेडियन्ट जस्तै रहेको छ र इन्ट अफ र्याम्प तपाईले ट्राई गर्न सक्नुहुन्छ सो यसरी टोगल पोइन्ट हालेर चाहिँ तपाईले यसरी एनिमेट भएको पनि तपाईले देख्न सक्नुहुन्छ होला सो हामीले स्टार्ट अफ र्याम्प र इन्ड अफ र्याम्पलाई चाहिँ युज गरेर हामीहरु एनिमेट गर्ने बेला छौं सुरुमा हामीले स्टार्ट अफ र्याम्प यहाँतिर हाल्दिन्छौं र इन्ड अफ र्याम्प यसलाई चाहिँ यहाँतिर हाल्दिन्छौं र एनिमेसन यसरी हुने होला सरी त्यो एनिमेसन गर्नको लागि तपाईले इन्ड अफ र्याम्पमा यसरी टोगल पोइन्ट हाल्दिनुस् त्यसपछि यहाँतिर गएर तपाईले चाहिँ यसरी लिएर जानुस् र तपाईको एनिमेसन अलि फास्ट भएको छ तर लगभग यसरी गएको छ अहिलेको लागि चाहिँ म टोगल पोइन्टलाई अफ गर्दिन्छु र तपाईले यो सेटिङहरुलाई चाहिँ चलाउनु भयो भने चाहिँ अझै राम्रोसँग बुझिन्छ सो स्वैम्प कलर गर्नु भयो भने ठ्याक्कै उल्टो हुन्छ र ब्लेन्ड विथ ओरिजिनल अलिअलि ब्लेन्ड हुँदै गएको छ जुन चाहिँ अगाडिको कलर छ चलाउँदै गयो भने तपाईले पनि बुझ्नुहुन्छ र्याम्प स्क्याटर भन्ने छ लिनियर र रेडियल भनेको चाहिँ यसरी रेडियल गोलो हुँदै यसरी तपाईले डिफरेन्स देख्न सक्नुहुन्छ तपाईले चाहिँ यो एक्सपेरिमेन्टबाट नै अझ राम्रोसँग बुझिन्छ सो तपाईले चाहिँ एक्सपेरिमेन्ट गर्नुभयो भने अझ राम्रोसँग बुझिन्छ अहिलेको लागि चाहिँ म एउटा सिम्पल एनिमेसन गर्छु सिम्पल एनिमेसन चाहिँ म कसरी गर्छु भन्दाखेरि यो ब्लेन्ड विथ ओरिजिनल यसमा चाहिँ टोगल पोइन्ट हालेर यहाँतिर जान्छु केही सेकेन्ड पछि म पुरै ब्लेन्ड गर्दिन्छु
र हाम्रो एनिमेसन लगभग यस्तो रहेको छ सो आज चाहिँ हामीले दुई तरिकाबाट चाहिँ लोगोको एनिमेसन गर्न सिक्यौं फर्स्टमा चाहिँ हामीले लेबल्सबाट सिक्यौं सेकेन्डमा चाहिँ हामीले ग्रेडियन्ट र्याम्प जुन चाहिँ आफ्टर इफेक्ट्सको एउटा इफेक्ट्स हो आफ्टर इफेक्ट्सको एउटा इफेक्ट्स हो त्यसबाट चाहिँ हामीले लोगो एनिमेसन सिक्यौं यदि तपाईले यो टाइमसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने यु क्यान सब्स्क्राइब आवर च्यानल एन्ड ह्याभ अ नाइस डे हामी फेरि पनि एउटा नयाँ भिडियोमा भेट्नेछौं तबसम्मको लागि स्टे सेफ स्टे हेल्दी एन्ड बाइ बाइ